आफ्नै गरेको भूल को क्षमा मागे भगवान शंकरसँग हे दयाका खानी हे ज्ञानका ईश्वर हे वाणीको स्वामी वाणेश्वर हे गङ्गाधर हे भस्मांगा हजुरलाई कोटि कोटि प्रणाम छ मैले जानिन पर्ने क्षमा गरी बक्सेस भनेर प्रार्थना गरेपछि अनि भगवान प्रसन्न हुनु र पछिल्लो जन्ममा मेरो भक्त भएर जन्मिन्छौ र पूर्ण रूपमा योग्य बन्नेछौ भनेर भगवानले आशीर्वाद प्रदान गर्नुभयो तदनुसार यिनै दक्ष प्रजापति प्रचेताको पुत्र भएर दोस्रो जन्ममा फेरि दक्ष नाम गरेर नै जन्म लिनुभयो र दक्ष प्रजापतिका पत्नी जो पञ्चजन नामका प्रजापति हुनुहुन्थ्यो उहाँको कन्या जसको नाम थियो अक्षिनी यिनै अक्षिनी र दक्ष प्रजापतिबाट हरेश्व नाम गरेका 10,000 पुत्र उत्पन्न भए जसलाई सृष्टि फैल्याउने आदेश प्रदान गर्नुभएको थियो तर देवर्षि नारदले संसारमा विषयको पछाडि लाग्ने हे दक्ष पुत्र तिमीहरू त मूर्ख रहेछ तिमीले पृथ्वीको सुरु र अन्तिम कति छ भन्ने कुरा केही ज्ञान गरेका छौ कत्रो छ पृथ्वी भन्ने कुरो थाहा छैन भने तिमीले त्यो पृथ्वीमा सृष्टि कसरी गर्छ एक रो पनि जग्गा खन्नु पर्यो भने त कति गाह्रो हुन्छ सारा पृथ्वी चाहिँ खनेर हरिभरा हराभरा गर्नलाई कम गाह्रो हुन्छ तिमी यस्तो नचाहिँदो काममा किन फसिरहेका छौ जाऊ परमात्माको चिन्तन गर भनेर लगाइ हो त नि हामी कहाँ यो जन्जालमा बस्न लागिरहेका छौँ भनेर ती हरेश नामका पुत्रहरू भगवानको भक्ति गर्दै मोक्ष गरी प्राप्त गर्न भने अब 10,000 पुत्र जुन उत्पन्न गरेको सबै जोगी भए भएन अब सृष्टि कसरी फैलाउने भयो फेरि चाहिँ सृष्टि गर्नको निमित्त फेरि 10,000 आफ्नो योग बलद्वारा 10,000 पुत्रहरू फेरि जसको नाम हो सबलास्व सबलास्व नाम गरेका पुत्रहरू उत्पन्न गर्नुभयो तिनलाई पनि देवर्षि नारदले जोगी बनाइदिए जति पुत्रहरू उत्पन्न गरे त्यति जोगी बनाइदिएपछि अत्यन्त क्रुद्ध हुनुभएको दक्ष प्रजापतिले देवर्षि नारदलाई श्राप दिनुभयो अहो असाधु साधुनां साधुलिङ्गेन नस्त्वया असाधु कर्मकाणां भिक्षु मार्गं प्रदर्शितम् हे असाधु हेर्दाखेरि साधुको रूप धारणा गरेको मनमा चाहिँ दुविचारको भावना लिएर सदा सर्वदा हिँड्छौ तर भेष चाहिँ योगीको बनाएका छौ साधुको बनाएको छौ तिमी जस्तो कुकर्मिता कोही पनि देखिन त्यसकारण हे दुष्ट तिमीले मेरा यी नाबालक बच्चाहरूलाई जोगी बनाइदेऊ तिमी एक ठाउँमा बस्न स्थिर भएर बस्न पाउने छैनौ भनेर श्राप दिँदा भए त्यसै कारणले देवर्षि नारद एक ठाउँमा स्थिर भएर बस्नुहुन्न अब देवर्षि नारदलाई यहाँ धेरैजनाले चाहिँ के भन्छन् भने कुरोटे भन्छन् के भन्छन् के भन्छन् तर वास्तवमा हामीले गल्ती गरिरहेका छौँ देवर्षि नारद जस्तो महान कोही पनि भइबक्छ नारदको अर्थ हेर्नुहोस् कति चाहिँ मिठो छ बुझ्ने हो भने अब उल्टो अर्थ लगाएपछि नष्ट भ्रष्ट ना भनेको जलबाट अध भनेको उत्पन्न हुनुभएको को त कमल ब्रह्म कमल ब्रह्म कमलमा को उत्पत्ति उत्पत्ति हुनुभयो ब्रह्म देवर्षि नारदको पिताको नाम के हो ब्रह्म ब्रह्माले आफ्नो मनबाट उत्पन्न गर्नुभएको देवर्षि नारदलाई त्यसै गरी त्यसै कारणले ना भनेको जलबाट अद भनेको उत्पन्न भएको हुनाले नार अद नार भनेको जल नेवारी भाषामा पनि ना भनिन्छ जललाई संस्कृति भाषामा पनि नार भनिन्छ जललाई नार अद नारद त्यो एउटा अर्को अर्थ हेर्नुहोस् नारद ना भनेको कहिले पनि नगर्ने के त रद मिथ्या कुरा झुठो कुरा नचाहिने कुरा अरूलाई बिगार्ने भत्काउने काम कहिले पनि नगर्ने सत्य जे देखेको छ त्यो सत्यमा चल्ने भएको हुनाले नारद नाम राखियो अब हामीले अर्थ लगाउँदा उल्टो उल्टो लगाउँछौँ अब त उल्टै भरिदिएको छ कि सुल्टो कसरी हुन्छ है उल्टो भरेको जस्तो उल्टै त हुन्छ दिमागमा जे भरिया छ त्यही हुने हो
त्यसकारण अब आएन्दा नारद लाई कहिले पनि उल्टो हिसाबले उल्टो अर्थले नबुझ्नु। अब यसरी देवर्षि नारदलाई श्राप भयो एक ठाउँमा बस्न नसक्ने हुन्छ, अनि लो भएन अब जति पुत्र उत्पन्न गरे पनि जोगी बनाइदियो भनेपछि पुत्री उत्पत्ति गर्छु कन्या उत्पत्ति गर्छु भनेर दक्ष प्रजापतिले 60 वटा कन्या उत्पन्न गर्नुभयो, जसमा 10 वटा धर्मलाई प्रदान गर्नुभयो, 13 वटा कश्यप ऋषिलाई प्रदान गर्नुभयो, 27 वटा छोरी चन्द्रमालाई प्रदान गर्नुभयो, जुन नक्षत्र भन्दछौँ हामी 27 वटा चन्द्रमालाई प्रदान गर्नुभयो, 2टा भूतलाई दिनुभयो, 2टा अङ्गिरालाई दिनुभयो, 2 कृषाश्व नाम गरेको योगीलाई दिनुभयो, त्यसै गरी तार्क्ष नाम गरेको कश्यप ऋषिलाई बाँकी रहेको 4 वटा छोरी गरेर 60 वटा छोरी विवाह गरिदिनुभयो। यिनैबाट सम्पूर्ण चराचर जगतमा मानिस हात्ती घोडा रुख बोट बिरुवा चरा चुरुङ्गी सर्प भ्याकुर जे जे यो संसारमा देखिएका छन् सम्पूर्ण प्राणी सृष्टि हुँदा भए। अब देवता र दानव चाहिँ को हुन् त भन्दा कश्यप ऋषिका पत्नी जसको नाम दिति जेठी पत्नी दिति दोस्री पत्नी अदिति यी दिदी बहिनी हुन्, तर हामीले सायद बतायौँ जस्तो लागेको छ एउटै गर्भबाट जन्मेका बालकको पनि मत फरक हुन्छ, एउटै स्तनपान गरेको एउटै गर्भमा रहेका बालकहरूको पनि विचारधारा उनको स्वभाव फरक हुन्छ। त्यसैले गर्दा दिति क्रूर विचारधारा भएको सधैँ अर्कालाई चाहिँ खसाल्ने सधैँ पखाल्ने नराम्रो मात्रै सोच विचार लिने त्यस्तो किसिमको दिति थिइन् भने अदिति सधैँ राम्रो होस् भलो होस् सबैको कल्याण होस् भन्ने चाहने त्यस्तो किसिमको अदिति थिए दिति र अदिति। त्यसैले अदिति दिति दितिको गर्भबाट जन्मेका जति दैत्य भए आमा जस्तो हो त्यस्तै भए, अब इँटा जस्तो बनाउनु खोज्यो त्यस्तै हुन्छ, साँचो ठुलो भने ठुलै हुन्छ सानो साँचो भने सानै हुन्छ, जस्तो साँचो छ त्यस्तै किसिमको चाहिँ इँटा तयार गर्न सकिन्छ। त्यस्तैले आमाको स्वभाव जस्तो हो बच्चाको स्वभाव त्यस्तै भयो, त्यसैले गर्दा दैत्यहरू सधैँ झगै झगडा लुटौँ पिटौँ मारौँ भन्ने स्वभावका भयो भने देवताहरू सधैँ राम्रो गरौँ भन्ने भयो। तर त्यसमा एउटा चाहिँ खराब थिए, एउटा छोरो देउतामा पनि एउटा खराब थिए, को भन्दा देवताको राजा इन्द्र, देवताको राजा इन्द्र चाहिँ मैलाउँ मैखाउँ भन्ने खालका थिए, सधैँ राम्रो आफै भोगौँ राम्रो आफै लाऊ सुख सहर मै गरौँ मोज मस्ती मै गरौँ अरू दुर्बलहरू दैत्यहरू मरौँ जाउँ यिनको कुनै परवाह छैन भने त्यस्ता किसिमका थिए। त्यसैले गर्दा यिनको विचारधारा फरक परेको हुनाले जहिले पनि द्वन्द्व भयो देवता। अब यसरी सृष्टि बढ्दै गयो, दिन प्रतिदिन इन्द्रको इन्द्रको सुर सुरा र सुन्दरी यी तिनवटा चिज संसारमा मानिसलाई पतन गराउने, सुर सुरा र सुन्दरी, सुर मदिरा पिएर सुर सङ्गीतको तालमा लागेर सुन्दरीको पछाडि लागेपछि गएर घर पनि गयो बारी पनि गयो धन सम्पत्ति पनि गयो धर्म पनि गयो सारा कुरा नष्ट भ्रष्ट, यी तिन चिजले इन्द्र जहिले पनि घरबार छोडेर भाग्न बाध्य हुन्छ। इन्द्रको कारणबाट अरू देवताहरू पनि दाइले जे गर्यो त्यसकै जे पछाडि लाग्ने भएको हुनाले अरू देवता पनि भाग्न बाध्य हुन्छ। यहाँ त्यही भयो, एक दिनको कुरा हो देवगुरु बृहस्पति स्वर्गमा के गर्दैछन् इन्द्र भनेर स्वर्गको सभामा आउनुभएको, सुर सुरा र सुन्दरीको तालमा मस्त रहेका इन्द्रले गुरुको अपमान गर्नु, गुरु आउनुभयो गुरुको पनि स्वागत सत्कारै छैन, आफूभन्दा ठुला व्यक्ति आफूभन्दा मान्यजन धेरै विद्वान त्यस्ता व्यक्तिहरूलाई देखेपछि न त मस्तक हुनुपर्दछ। तर एउटा कुरा चाहिँ के छ भने यहाँले चाहिँ बाहिरबाट आएर गुरु दर्शन प्रणाम सारा कुरा गरिरहनु भएको छ, हामीले चाहिँ प्रत्युत्तर दिइरहेको छैन, कस्तो चाहिँ माध्यमको गुरु होला भन्नुभयो त्यो चाहिँ नसोच्नु भयो, किनकि यो गद्दीमा रहेको अवस्थामा यहाँ भगवान्भन्दा दोस्रो भगवान्भन्दा बाहेक अरू कुनै पनि व्यक्तिलाई दण्डवत प्रणाम गर्न मिल्दैन, दण्डवत प्रणामको उत्तर प्रत्युत्तर दिन मिल्दैन, व्यास गद्दीको त्यो एउटा नियम छ, त्यही नियमले गर्दाखेरि हामी यहाँ दण्डवत प्रणाम गर्नुहुन्छ मनमनै भगवान्लाई सम्झिन्छौँ बस त्यही हो। त्यसकारण यो नियम भएको हुनाले व्यास गद्दीमा बसेको
समय भन्दा अरु समयमा हामी पनि हाम्रा पिताजी आउनु भने दाजु आउनु भने अथवा हामीले मान्य कोही आउनु भने दण्डवत प्रणाम सारा आफ्नो शिष्टाचार जुन जुन छ त्यो गर्नै पर्दछ त्यो हाम्रो हिन्दूहरूको नियम नै र यसरी गुरु बृहस्पति सभामा प्रवेश गर्नुभयो गुरुको निन्दा गुरुको कुनै स्वागत सत्कारै छैन आए भएको कुनै परवाही छैन गुरुले आफू अपमानित भएको सम्झिनुभयो किनकि त्यहाँ फेरि इन्द्रको वचन त हो दुर्वाच्य प्रयोग गरिदिइहाल्नु हो यस्ता दुष्टको चाहिँ राज्यमा बस्नुभन्दा म कतै गएर बसिदिन्छु यसले नभेट्ने ठाउँ गएर बस्छु भनेर बृहस्पति लुकेर बस्नु हो बृहस्पति लुकेको अवस्थालाई बृहस्पति अस्त भनिन्छ अहिले पनि बृहस्पति अस्त भएको समय भन्छौँ नि हामी बृहस्पति अस्त भनेको इन्द्रदेखि रिसाएर देवगुरु बृहस्पति कहीँ अदृश्य भएर रहनु भएको थियो सारा ठाउँमा पुग्नुभयो इन्द्रले तर फेला पार्न नसकेपछि विचलित हुनु भयो त्यही समयलाई नै बृहस्पति अस्त भनिन्छ अर्को अब यो त धार्मिक हिसाबको कुरा भयो अब वैज्ञानिक हिसाबबाट हेर्नु वैज्ञानिक हिसाबबाट भगवान सूर्यको परिक्रमा गर्ने क्रममा बृहस्पति ग्रह परिक्रमा गर्दै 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 पृथ्वी र भगवान सूर्यको बिचमा जतिखेर आइपुग्नुहुन्छ भगवान सूर्यको किरणको अगाडि तेजको अगाडि बृहस्पति ग्रहको जुन तेज छ निस्तेज भन्न जान्छ त्यतिखेर एक दिन दुई दिन तिन दिन पाँच दिन दस दिन एक महिना कति हो अब त्यो समय त्यो भगवान सूर्यको अगाडिबाट बृहस्पति घुमेर जानको लागि कति समय लाग्छ त्यति समयको लागि बृहस्पति अस्त भएको छ भनेर पात्रमा लेख्ने गरिएको छ यो वैज्ञानिक आधार यो हो धार्मिक हिसाब यो हो दुइटै कुराबाट भनिरहेको छ यहाँले बुझिरहनु होला सायद अब बृहस्पति अस्त हुनुभयो देवगुरु बृहस्पति देवताको रक्षा गर्ने गुरु नै नभएपछि अब बर्बाद हुने भयो किनकि इन्द्रले त अत्याचार गरे गरे अब त्यसको भागी अरू देवता बन्न पर्ने त्यसले गर्दा उतापट्टि दैत्यका गुरु शुक्राचार्य भगवान शिवका भक्त शुक्राचार्यले यही हो मौका आक्रमण गर स्वर्गमा भनेर आदेश दिनुभयो देवताहरू स्वर्गमा गएर आक्रमण गरे देव के अरे दैत्यहरू स्वर्गमा गएर आक्रमण गरे देवताहरू भागा भाग भए कहाँ जाने त जहाँ गए पनि दैत्यले बाँकी राख्दैन वन जङ्गल गुफा पन्दरामा गएर वन मान्छेको स्वभाव जस्तो किसिमको स्वभाव गरेर लुकेर रहँदा अब स्वर्गको सुख भोग गरेर बसिरहेका देवताहरू आज वन जङ्गलमा भत्तारिन बाध्य भए वन जङ्गलका गिठा भ्याकुर जे जे भेटाइन्छ त्यही खाएर प्राण रक्षा गर्न लागे यतापट्टि आफ्ना पुत्रको बिजोग देखेर अदिति माता आफ्ना पति कश्यप ऋषिसँग प्रार्थना गर्नुहुन्छ मेरा पुत्रहरूलाई रक्षा गरिबक्सियोस् भनेपछि तिम्रो छोराकै बानीले गर्दा बिग्रेको हो अब के गर्ने भगवान्को शरणमा जाऊ भगवान्ले जे भन्नुहुन्छ त्यही गर्ने भनेपछि भगवान् नारायणको शरणमा सम्पूर्ण देवताहरू जान्छन् सम्पूर्ण देवताहरू नारायण भगवान्को शरणमा गएर प्रार्थना गरेपछि भगवान् नारायणले भन्नुहुन्छ देवगुरु बृहस्पतिको अभावमा स्वर्गको शक्ति निस्तेज बन्न गएको छ स्वर्गको जुन तेज छ त्यो निस्तेज बन्न गएको छ त्यसकारण गुरुको स्थापना गर अब स्वर्गको गुरु बन्न लायक देवताको गुरु बन्न लायक जसको नाम हो विश्वरूप विश्वरूप नाम गरेका एकजना बडा तपस्वी हुनुहुन्छ त्वष्टा नाम गरेका ऋषिका पुत्र हुनुहुन्छ विश्वरूपलाई गुरु बनाउनु र विश्वरूपबाट शक्ति प्राप्त गरेर दैत्यहरूलाई हटाउनु भनेर आदेश दिनुभयो तदनुसार यता देवराज इन्द्र गएर विश्वरूपलाई गुरु बनाउनको निमित्त प्रस्ताव गर्नुभयो विश्वरूपलाई गुरु पनि बनाइयो अब गुरुले नित्य नियमित रूपमा यज्ञ यज्ञादि कर्म गरेर स्वर्ग पुनः प्राप्त गर्नुभयो र स्वर्गको राजा फेरि इन्द्र भए इन्द्रले स्वर्गको सुख र मदमा माटिएर फेरि त्यहाँ चाहिँ अनेकौँ प्रकारका उद्दण्डता गर्न लागे एक दिनको कुरा हो विश्वरूप महाराज यज्ञमा हवन गरिरहनु भएको थियो उहाँको तिनवटा शिर थियो एउटाबाट अन्न खाने एउटाबाट अमृत पिउने एउटाबाट मदिरा पिउने तिनवटा शिर थियो त्रिशिरा तिनवटा शिर भएको हुनुहुन्थ्यो विश्वरूप हवन गर्दै हुनुहुन्थ्यो अन्न खानेबाट हरि ओम
Thank you.